काठमाडौँ नगरपालिकाले 44 करोड दिने, अझ अरू थप रकम सहित गरेर 1 अर्ब रुपियाँ भारतीय चलचित्र कलाकारहरूलाई निजी क्षेत्रबाट सधैँ आयोजना हुने कार्यक्रम काठमाडौँमा आयोजना गर्ने, कति सबै कलाकारहरूलाई हवाईबाट बस्ने खाने सम्पूर्ण खर्चको लागि झन्डै 1 अर्ब नेपालले खर्च गर्नुपर्ने भन्ने प्रस्तावलाई नेपाल सरकारले स्वीकृत गरेको छ भन्ने समाचार मैले पढेँ। नेपालका चलचित्र कर्मीहरू, नेपाली चलचित्रलाई सरकारले कति पैसा दिएको छ तपाईँहरूले आफै खोज्नु। त्यस्तो खालको चलचित्र महोत्सव जो भारतमा विभिन्न समयमा या अरू देशमा पनि गरेको होला, त्यहाँ निजी क्षेत्रले खर्च गर्ने र निजी क्षेत्रले उत्सव मनाउने हुन्थ्यो। हाम्रो देशमा पर्यटनको विकास हुन्छ यसबाट भन्ने केही व्यक्तिहरूका तर्क मैले सुनेको छु। पर्यटनको विकासको लागि 1 अर्ब नेपालले लगानी गर्दा, कलाकारहरूको लागि विदेशी चलचित्रको लागि लगानी गर्दा त्यो कति पर्यटकहरू थपिन्छ र त्यसबाट नेपालले कति लाभ प्राप्त गर्छ भन्ने हिसाब किताब के जनताले दिएको छ कसैले? यदि निजी क्षेत्रले त्यो खर्च बिहोर्ने या भारतीय सरकारले बिहोर्ने र भारतका ती चलचित्र क्षेत्रका सम्बद्ध सङ्गठनहरूले त्यो खर्च बिहोरेर नेपालमा गर्ने भए नेपालले स्थान उपलब्ध गराउने, सुरक्षा दिने र त्यसमा केही सहयोग गर्ने भने एउटा सद्भाव स्वरूप गर्ने गर्दै सम्पूर्ण खर्च नेपालले बिहोर्ने, जुन देशको कर्णाली राजमार्गमा जानुहोस् 2 गाडी त्यहाँ परबाट एउटा गाडी आयो भने यताबाट अर्को गाडी जानु सक्दैन, कयौँ ठाउँ बाटो कच्ची छ, कयौँ ठाउँमा अस्पताल छैन। म टोखा बस्छु, तपाईँ आएर टोखा सडकमा जानुहोस् त, जताततै धुलो, जताततै हिलो, अझ 3-4 दिन अगाडि त जताततै कोही पनि जानु पाएन। असारी विकास लागेर पूर्वतिर जानु खोज्नु त्यही बाटो बन्द, पश्चिम जानु खोज्नु त्यही बन्द, उत्तर जानु बाटै छैन। म एउटा बैठकमा जान थालेको, त्यहीँ अवरुद्ध त्यहीँ पर्छ। अनि देशको आफ्नो हालत यस्तो छ, जनताको राजस्व करबाट उठेको रकम अर्काको देशको चलचित्र विकासको लागि खर्च गर्ने। सबैको सबैभन्दा राम्रो रातोपाटी.com